नमस्कार, म सन्तोष सुब्रती। यहाँहरु समक्ष मैले फाइनान्स सब्जेक्टको क्यापिटल बजेटिङ च्याप्टरको ट्यु सोलुसन पार्ट 4 लिएर उपस्थित भएको छु। हाम्रो च्यानलमा भिडियो अपलोड हुने बित्तिकै त्यसको नोटिफिकेसन प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। हामी ट्यु 2069 को क्वेशन हेर्दैछौँ। LG Electronics is considering two investment projects. The following expected cash flows are extracted from the feasibility study reports of the projects भनेको छ। हामीलाई एक्सपेक्टेड नेट क्याश फ्लोज दिएको छ ₹1000 मा। इयर 0 मा क्याश फ्लो नेगेटिभ छ, इयर 1 मा पनि नेगेटिभ छ, 2 मा पनि नेगेटिभ छ, 3 मा नेगेटिभ छ, 4 5 6 मा पोजिटिभ छ भने 7 मा नेगेटिभ छ। यहाँनिर हामीले सबै क्याश फ्लोहरू भिन्न भिन्दै देखिरहेछौँ। प्रोजेक्ट ए को क्याश फ्लो अनइभन हो। त्यसै गरेर प्रोजेक्ट बी को क्याश फ्लो सुरुमा 0 पिरियडमा नेगेटिभ छ, त्यसपछि फर्स्ट देखि 6 सम्म एउटै छ र 7 मा 0 छ भनेपछि प्रोजेक्ट बी पनि लास्टको 0 को कारणले गर्दा अनइभन भयो। हामीले यो कुरा क्लियर हुनुपर्छ। त्यसपछि आएमा क्यालकुलेट इच प्रोजेक्ट्स पेब्याक पिरियड, हामीलाई पेब्याक पिरियड सोधेको छ। पेब्याक पिरियड निकालिसकेपछि व्हिच प्रोजेक्ट शुड एलजी सिलेक्ट बेस्ड अन पेब्याक क्राइटेरिया भनेको छ। अब हामीले पेब्याक पिरियड निकालिसके पछाडि पेब्याक पिरियडको क्राइटेरिया अनुसार हामीले कुन प्रोजेक्ट छान्छौँ भनेर डिसिजन लेख्नुपर्ने हुन्छ। पेब्याक पिरियडमा सबभन्दा कम भएको राम्रो हुन्छ, त्यसैले जसको पेब्याक पिरियड कम आउँछ त्यही प्रोजेक्ट हामीले छान्छौँ। अब हामीले अनइभन भएको कारणले अनइभन मेथड अनुसार हामी पेब्याक पिरियड निकाल्छौँ। अनइभनमा पेब्याक पिरियड निकाल्दा मिनिमम इयर प्लस अमाउन्ट टु कभर इन्भेस्टमेन्ट बाइ सीएफएटी अफ नेक्स्ट इयर भन्ने फर्मुला प्रयोग गर्नुपर्छ। सबभन्दा पहिला हामीसँग भएको क्याश फ्लोलाई हामी कुमुलेटिभ गर्छौँ। पहिला प्रोजेक्ट ए को कुमुलेटिभ गरिएको छ यहाँ र हामी प्रोजेक्ट ए को पेब्याक पिरियड पहिला निकाल्छौँ। त्यसपछि प्रोजेक्ट बी को पनि कुमुलेटिभ भएको छ। त्यसपछि हामी प्रोजेक्ट बी लाई हेर्छौँ। सुरुमा प्रोजेक्ट ए को सुरुमा 0 पिरियडमा नेगेटिभ 300 छ, यही हामीले कुमुलेटिभमा ए राख्यौँ। अब नेगेटिभ 300 प्लस नेगेटिभ 387 गर्दा नेगेटिभ 687 भयो। त्यसपछि नेगेटिभ 687 प्लस नेगेटिभ 193 गर्दाखेरि नेगेटिभ 880, त्यसै गरी नेगेटिभ 880 प्लस नेगेटिभ 100 गर्दा नेगेटिभ 980, त्यसै गरी नेगेटिभ 980 प्लस 600 गर्दा नेगेटिभ 380 र नेगेटिभ 380 प्लस 600 गर्दाखेरि पोजिटिभ 220, पोजिटिभ 220 प्लस 850 गर्दा 1070, 1070 मा फेरि प्लस हामीले माइनस 100 गर्नु पर्यो, त्यो गर्दाखेरि 970। यसरी हामीले कुमुलेटिभ निकालिसके पछाडि कुमुलेटिभमा सबभन्दा लास्टमा आएको माइनसलाई हेर्ने हो। सबभन्दा माइनस भनेको 380 आछ। यसको इयर 4 इयर हो। यो 4 इयरलाई हामी मिनिमम इयर भन्छौँ। यसमा अमाउन्ट टु कभर इन्भेस्टमेन्ट भनेको यसमा कति पैसा उठ्न बाँकी छ त 4 इयरमा नेगेटिभ कति थियो 380 थियो। यो अमाउन्ट टु कभर इन्भेस्टमेन्ट भयो डिवाइड बाइ सीएफएटी अफ नेक्स्ट इयर भनेको छ। मिनिमम इयर 4 भने नेक्स्ट इयर 5 हो र 5 इयरको सीएफएटी 600 छ। त्यसैले 4 प्लस 380 बाइ 600 भयो। यति गर्दा 4.63 इयर्स आयो। अब प्रोजेक्ट बी मा जाँदा प्रोजेक्ट बी को नि कुमुलेटिभ गर्न पर्यो। प्रोजेक्ट बी को क्याश फ्लो हो यो। यसलाई हामी कुमुलेटिभ गर्दा माइनस 405 लाई 405 लेख्यौँ। माइनस 405 मा प्लस 134 गर्दाखेरि माइनस 271 आयो। यसमा फेरि प्लस 134 गर्दा माइनस 137, यसमा फेरि प्लस 134 गर्दा माइनस 3 आयो। यसै गरेर हामीले यसमा फेरि 134 जोड्दाखेरि 131 भयो। 131 134 गर्दा 265, यसमा 134 जोड्दा 399 र यसमा 0 जोड्दा 399 भयो। अब हामीले यहाँनिर कुमुलेटिभको लास्टमा माइनस हेर्ने, यो छ -3। यसको इयर भनेको 3 इयर्स हो। त्यसैले मिनिमम इयर 3 इयर भयो। 3 इयरमा लास्टमा माइनस आएको अमाउन्ट टु कभर इन्भेस्टमेन्ट हो ₹3 र यसमा सीएफएटी अफ नेक्स्ट इयर भनेको छ। मिनिमम इयर 3 हो भने नेक्स्ट इयर भनेको 4 हो। 4 को हामीले सीएफएटी हेर्नु पर्यो। प्रोजेक्ट बी को 134 छ, यो डिवाइड 134 गर्दा 3.02 भनेपछि पेब्याक पिरियड माथि ए प्रोजेक्ट को 4.63 आयो भने बी प्रोजेक्ट को 3.02 भयो। अब हामीले कुन छान्ने भन्ने कुरामा सबैभन्दा कम पेब्याक पिरियड प्रोजेक्ट बी को छ, त्यसैले हामी प्रोजेक्ट बी छान्छौँ। प्रोजेक्ट बी शुड बी सिलेक्टेड बिकज इट हैज लोअर पेब्याक पिरियड भन्ने कुरा लेख्नु पर्यो। त्यसपछि अब हामी अर्को छ, हामीलाई क्वेशनले सोधेको
Calculate each project's IRR if required rate of return is 12%. What would be LG choice भनेको छ। हामीले पहिला IRR निकाल्छौं, IRR निकालिसकेपछि फेरि रिक्वायर रेट अफ रिटर्न 12% हो भने कुन प्रोजेक्ट छान्ने भनेको छ। यसरी हामीले कुन प्रोजेक्ट चोइस गर्ने भन्ने कुरामा एनपीवी लाई आधार मान्नुपर्ने हुन्छ। त्यसैले 12% राखेर हामी फेरि एनपीवी निकाल्छौं। पहिला आईआरआर निकाल्छौं, आईआरआर क्यालकुलेसन गरेर भ्याउँछौं, त्यसपछि 12% कस्ट अफ क्यापिटल राखेर कुन छान्ने भन्ने निर्णय एनपीवी ले दिने भएकोले हामी एनपीवी निकाल्छौं र एनपीवी निकालिसकेपछि एनपीवी ले जे डिसिजन दिन्छ त्यही अनुसार हामी प्रोजेक्ट छान्छौं। अर्को थर्डमा स्टेट द लिमिटेसन अफ आईआरआर भनेको छ। आईआरआर को क्रिटिसिजम सोधेको यो हामीले सजिलै थियोरिटिकल कन्सेप्टहरु गर्न सकिहाल्छौं। हामी न्यूमेरिकल पोर्सन मात्र हेर्छौं यहाँ। त्यसैगरी क्यालकुलेट इच प्रोजेक्ट्स आईआरआर मा हामीले आईआरआर क्यालकुलेसन गर्दा ध्यान दिनुपर्ने कुरा यस्तो छ। जस्तै मैले यो भन्दा पहिलाको भिडियोमा आईआरआर कसरी क्यालकुलेटरबाट क्यालकुलेसन हुन्छ भनेर सिकाएको छु। त्यही अनुसार हामीले अनइभन क्याश फ्लो देखेपछि त्यो अनइभन क्याश फ्लोलाई हामी क्यालकुलेटरमा सेभ गर्छौं र क्यालकुलेटरबाट हामी आईआरआर कति छ भनेर हेर्छौं। हाम्रो यहाँनिर 0 इयर बाहेक अरु इयरहरुमा पनि नेगेटिभ भएको कारणले हामीले 3 स्टेपबाट यो क्यालकुलेसन गर्दैनौं। हामीले यो सबै क्याश फ्लोलाई क्यालकुलेटरमा सेभ गरेर क्यालकुलेटरबाट हामीले आईआरआर कति छ भनेर पत्ता लगाउँछौं र त्यही अनुसार दुईवटा पर्सेन्टेजहरुमा ट्राई गर्छौं र इन्टरपोलेसन गर्छौं। क्लियर हुने? 0 पिरियड बाहेक अरु वर्षहरुमा पनि नेगेटिभ आयो भने हामीले यसलाई क्यालकुलेटरबाट मात्र सल्भ गर्छौं, यसमा 3 स्टेप गर्दैनौं। 3 स्टेप गर्नको लागि हामीलाई फेक फ्याक्टर निकाल्नको लागि एभरेज निकाल्ने कुराहरुमा लगायत अन्य क्यालकुलेसनको कुराहरुमा हामीलाई कन्फ्युजिङ क्रिएट हुन सक्छ। त्यही भएर हामीले क्यालकुलेटरको सिस्टम डेभलप गरेका छौं। क्यालकुलेटरको सिस्टममा जानुपर्ने हुन्छ। क्यालकुलेटरको सिस्टममा जाने र क्यालकुलेटरले जति पर्सेन्ट आईआरआर निकालेको छ त्यही पर्सेन्टमा हामीले एउटा पोजिटिभ र अर्को नेगेटिभ निकालेर इन्टरपोलेसन गर्नुपर्ने हुन्छ। अब हामीले क्यालकुलेटरमा सेभ गर्दाखेरि यो 0 पिरियडलाई हामी एनसीओ भन्छौं। त्यसपछिको 1 इयरको 387 नेगेटिभमा छ। हामीले क्यालकुलेटरमा -387 डिवाइड 1 प्लस k को पावर 1। त्यसपछि 2 इयरको फेरि माइनस छ, फेरि -193 डिवाइड 1 प्लस k को पावर 2। 3 अनि माइनसमा छ, त्यसैले -100 डिवाइड 1 प्लस k को पावर 3। 4 इयर प्लसमा छ, अब प्लस 600 डिवाइड 1 प्लस k को पावर 4। त्यसपछि 5th इयर प्लसमा छ, त्यसैले प्लस 600 डिवाइड 1 प्लस k को पावर 5। त्यसैगरी 6 इयर प्लसमा छ, 850 डिवाइड 1 प्लस k को पावर 6 र 7 इयर माइनसमा छ, त्यसैले -100 डिवाइड 1 प्लस k को पावर 7 माइनस एनसीओ गर्नु पर्यो। एनसीओ भनेको 300 माइनस 300। यतिलाई हामीले क्यालकुलेटरमा सेभ गरेर हामीले कति पर्सेन्टमा आईआरआर पर्छ भनेर हेरेर त्यही अनुसार हामीले एनपीवी पोजिटिभ र नेगेटिभ निकाल्ने इन्टरपोलेसन गर्छौं। एकदम क्लियर हुने? हामीले क्यालकुलेटरमा सेभ गर्दा माइनसलाई माइनस राख्नुपर्छ, प्लसलाई प्लस राख्नुपर्छ। फेरि मैले एकचोटी भने -387 डिवाइड 1 प्लस k को पावर 1 -193 डिवाइड 1 प्लस k को पावर 2 -100 डिवाइड 1 प्लस k को पावर 3 प्लस 600 डिवाइड 1 प्लस k को पावर 4 प्लस 600 डिवाइड 1 प्लस k को पावर 5 प्लस 850 डिवाइड 1 प्लस k को पावर 6 -100 डिवाइड 1 प्लस k को पावर 7 माइनस एनसीओ को 300। यति हामीले क्यालकुलेटरमा सेभ गर्छौं र त्यही अनुसार हामीले क्यालकुलेटरमा बताएको अनुसार हामीले कति पर्सेन्टमा पोजिटिभ र कति पर्सेन्टमा नेगेटिभ आउँछ भनेर थाहा पाउँछौं। यहाँनिर मैले क्यालकुलेटरबाट हेर्दाखेरि 18% मा हाम्रो पोजिटिभ र 19% मा नेगेटिभ आउने निकाले। त्यही अनुसार मैले डाइरेक्ट पोजिटिभ र नेगेटिभ एनपीवी को लागि 18 र 19 मा ट्राई गर्ने कुरा गरे। त्यही अनुसार हामीले सीएफएटी राख्यौं। पीबी एट द रेट 18% को फ्याक्टर हो यो। पीबीआईएफ 18% 0 इयर को 1 हुन्छ। पीबीआईएफ 18% 1 इयर को 0.8475 हुन्छ। पीबीआईएफ 18% 2 इयर को 0.7182 हुन्छ। पीबीआईएफ 18% 3 इयर को 0.6086 हुन्छ। पीबीआईएफ 18% 4 इयर को 0.5158। पीबीआईएफ 18% 5th इयर को 0.4371। 6 इयर को पीबीआईएफ 18% 6 इयर को 0.3704 र पीबीआईएफ 18% 7 इयर को 0.3139 हुन्छ। अब यो सीएफईटी र यो हामी पीबी एट द रेट 18% भनेको जुन फ्याक्टर छ यो मल्टिपल गरेर पी मा लेख्छौं। -300 * 1 ले 300 - 1 भयो।
387 into 0.8475 गर्दाखेरि minus 327.98 193 into 0.7182 गर्दा minus 138.61 यसरी CFPT र फ्याक्टर मल्टिपल गर्छौं र यो सबै टोटल गर्दाखेरि हाम्रो NPV निक्लिन्छ प्लसलाई प्लस गर्ने माइनसलाई माइनस गर्ने टोटल गर्दाखेरि यति गर्दाखेरि 27.74 भयो अब हामीले 19% मा हेर्छौं 19% को फ्याक्टर राख्ने हो यो PVIF 19% 0 इयर को 1 भयो PVIF 19% 1 इयर को 0.8403 त्यसैगरी PVIF 19% 2 इयर को 0.7062 त्यसैगरी 3 इयर 4 इयर 5 इयर 6 इयर 7 इयर को फ्याक्टर राख्ने हो अनि यो र हाम्रो CFAT मल्टिपल गर्ने यो -300 इन्टु हाम्रो 1 गर्दा -300 त्यसैगरी 387 इन्टु 0.8403 गर्दाखेरि हाम्रो -325.20 त्यसैगरी -193 इन्टु 0.7062 गर्दा -136.30 यसरी CFAT र हामी PV हेर्दै 90% को फ्याक्टर मल्टिपल गर्छौं र हाम्रो PV आउँछ PV टोटल गर्दा हाम्रो यहाँनिर नेगेटिभ आएको छ अब हामीसँग पोजिटिभ पनि भयो नेगेटिभ पनि भयो 18% र 19% भयो डिफरेन्स पनि कम भयो अब हामीले यो दुईटालाई लिएर इन्टरपोलेसन गर्ने हो 18% लाई हामी लो रेट भन्छौं 18% को NPV लाई हामी NPV अफ लो रेट भन्छौं डिवाइड NPV अफ लो रेट माइनस NPV अफ हाई रेट NPV अफ हाई रेट नेगेटिभ मा छ नेगेटिभ यो प्लस पोजिटिभ भयो त्यसैले 0.52 पोजिटिभ लेख्यौं हामीले इन्टु 19 - 18 गर्दा 18.98% भयो अब हामीले यहाँनिर IRR सोधेको थियो IRR क्याल्कुलेसन गर्यो IRR बाट कुनै पनि डिसिजन सोधेको छैन क्वेशनले हामीलाई अब यदि कस्ट अफ क्यापिटल चाहिँ हाम्रो प्रोजेक्ट A को मात्र सिद्धियो अब प्रोजेक्ट B मा हाम्रो सुरुमा 405 छ त्यसपछि यो क्याश फ्लोहरु सबै 6 सम्म एउटै छ र 0 पिरियडमा 7 इयरमा 0 छ त्यसैले अब हामीलाई यस्तो क्याश फ्लो आएको छ भने यसलाई पनि हामी अनइभन भन्छौं अब हामीले यसलाई पनि क्याल्कुलेटरमा सेभ गरेर त्यही अनुसार क्याल्कुलेसन गर्छौं यो -405 NCA भयो यो 134 डिवाइड 1 प्लस k को पावर 1 प्लस 134 डिवाइड 1 प्लस k को पावर 2 प्लस 134 डिवाइड 1 प्लस k को पावर 3 प्लस 134 डिवाइड 1 प्लस k को पावर 4 प्लस 134 डिवाइड 1 प्लस k को पावर 5 प्लस 134 डिवाइड 1 प्लस k को पावर 6 माइनस NCO हामीले क्याल्कुलेटरमा सेभ गर्छौं त्यसै गरेर सेभ गरिसकेपछि हाम्रो सिस्टम अनुसार हामीले कति पर्सेन्टमा प्लस र कति पर्सेन्टमा माइनस आउँछ भनेर हेर्छौं त्यो अनुसार हेर्दाखेरि 18% मा र 19% मा हामीले प्रोजेक्ट A को देखाएको थियौ भने प्रोजेक्ट B मा 23 र 24 मा हुँदो रहेछ 24 मा प्लस आउँदो रहेछ भने 24 मा चाहिँ 23 मा प्लस रहेछ भने 24 मा चाहिँ माइनस हुँदो रहेछ अब हामीले इयर 1 2 3 4 5 6 भनेर राख्यौ हामीले यसलाई हामीले 7 इयर 0 भएको भएर यस्तो गरे हो यदि कसैले 7 इयर को 0 हो यसको केही भ्यालु हुँदैन भने यो हटाइदिएर 1 to 6 लेखेर 130 लेखेर यहाँ PVIF 23% 6 इयर्स लिएर फ्याक्टर लिएर मल्टिपल गरेर निकाल्छ भने पनि हुन्छ तर मैले यहाँनिर भिन्दै देखाएको छु 1 इयर को 134 2 इयर को 134 यसरी राखेको छु PV at the 23% PVIF 23% 0 इयर को फ्याक्टर 1 PVIF 23% 1 year का factor 0.8130 PVIF 23% 2 year का factor 0.6610 PVIF 23% 3 year का factor 0.5374 यसरी क्याश फ्लो र यो फ्याक्टर मल्टिपल गरेर P मा राख्ने हो 405 into 1 ले minus 405 भयो 134 into 0.8130 ले 108.94 यसरी हामीले क्याश फ्लो र फ्याक्टर मल्टिपल गरेर राख्छौं र यो टोटल गर्दाखेरि हाम्रो NPV 9.37 आयो अब हामीले 24% मा जानुपर्ने भयो 24% मा हेर्दाखेरि यो हाम्रो फ्याक्टर PVIF 24% 0 इयर को फ्याक्टर 1 PVIF 24% 1 इयर को फ्याक्टर 0.8065 PVIF 24% 2 इयर को फ्याक्टर 0.6504 यसरी हामीले फ्याक्टर यहाँ राख्दै जान्छौं इयर 7 सम्म त्यसपछि यो क्याश फ्लो र यो फ्याक्टर मल्टिपल गर्ने हो 405 into 1 गर्दा minus 405 आयो 134 into 0.8065 गर्दा 108.07 भयो यसरी यो फ्याक्टर र सम्बन्धित वर्षको चाहिँ यो CFD र सम्बन्धित वर्षको फ्याक्टर मल्टिपल गर्दै हामीले यहाँ राख्छौं र PV टोटल गर्दाखेरि हाम्रो नेगेटिभ मा आयो
अब हाम्रो 23 मा पोजिटिभ आयो भने 24 मा नेगेटिभ आयो। अब पोजिटिभ र नेगेटिभलाई लिएर हामीले इन्टरपोलेसन गर्छौं। इन्टरपोलेसन गर्दाखेरि 23 भनेको लो रेट हो, लो रेटको एनपीवी भनेको 9.37 छ। 24 भनेको हाई रेट हो, हाई रेटको एनपीवी भनेको -0.24 छ। त्यही अनुसार 23 लो रेट, एनपीवी अफ लो रेट 9.37 अनि त्यसपछि एनपीवी अफ हाई रेट -0.24 आएको थियो। यसलाई हामीले यो माइनस र यो फर्मुलाको माइनसले प्लस बनायौं र यो क्याल्कुलेसन गर्दा 23.975% हाम्रो आईआरआर हुन्छ। अब आईआरआर डिसिजन गर्नु, आईआरआर अनुसार डिसिजन गर्नु पर्दा चाहिँ आईआरआर जसको बढी छ त्यही छान्ने हो, तर आईआरआर अनुसारको डिसिजन क्वेशनमा सोधेको थिएन, तैपनि हामीले लेखेका छौं। आईआरआर कसको बढी भयो त? आईआरआर चाहिँ हाम्रो ए को 18.98 छ भने बी को 23.975% छ। त्यसैले बी को आईआरआर बढी भयो र हामीले बी प्रोजेक्ट छान्छौं भन्ने कुरा गर्यौं। अब त्यसपछि अर्को हामीलाई क्वेशनले सँगै के सोधेको थियो भने यहाँनिर हेरौं, क्यालिडेट प्रोजेक्ट आईआरआर पछि इफ रिक्वायर्ड रेट अफ रिटर्न इज 12% व्हाट वुड बी एलजी चोइस रे? यदि कस्ट अफ क्यापिटल 12% हुन्छ भने कुन छान्छ भन्यो। अब कुन चाहिँ छान्ने भन्ने कुराको फाइनल डिसिजन एनपीवी ले दिने भएकोले हामी नेट प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्छौं। नेट प्रेजेन्ट भ्यालु निकाल्दाखेरि हामीले 12% राख्नु पर्ने भयो हामीलाई क्वेशनमा दिए अनुसार। त्यही अनुसार क्याल्कुलेसन अफ नेट प्रेजेन्ट भ्यालु इफ रिक्वायर्ड रेट अफ रिटर्न इज 12%। प्रोजेक्ट ए र बी छ हामीसँग, कस्ट अफ क्यापिटल हाम्रो 12% हो क्वेशनले दिएको। त्यही अनुसार पीबीआईएफ 12% 0 इयर को 1, पीबीआईएफ 12% 1 इयर को 0.8929, पीबीआईएफ 12% 2 इयर को 0.7972। त्यसै गरेर हामीले 12% को फ्याक्टर राख्यौं इयर वाइज। पीबीआई फ्याक्टर राख्यौं यो 1 देखि 7 सम्म। अनि यो क्याश फ्लो 1 हामीसँग यो 4 वर्ष 3 वर्षमा नेगेटिभमा छ भने चौथो वर्ष 5 वर्ष 6 वर्ष पोजिटिभमा 7 इयरमा नेगेटिभमा छ। अब यो फ्याक्टर र यो सीएफएटी मल्टिपल गरेर पीबीए मा राख्ने। यो 300 * 1 ले 300 माइनसमा आयो। त्यसै गरेर यो 387 * 0.8929 गर्दा 345.552 नेगेटिभमा आएको छ। हामीले यो भ्यालुहरु लिँदाखेरि पोइन्ट पछाडी 2 डिजिट मात्र लिए हुन्छ, मैले यहाँ 3 डिजिट लिएको छु, 2 मात्र लिए पनि हुन्छ। यसरी फ्याक्टर र सीएफएटी मल्टिपल गर्ने, यहाँ पी मा राख्ने, यो टोटल गर्दा 236.53 आयो। त्यसै गरेर प्रोजेक्ट बी को हामीले यही फ्याक्टरसँग मल्टिपल गर्ने हो, पीबी एट द रेट 12% सँग प्रोजेक्ट बी को 405 * 1 ले 405 भयो, 134 * 0.8929 ले 119.65 भयो। त्यसै 134 * 0.7972 गर्दा 106.82 भयो। यो सबै क्याल्कुलेसन गरेर टोटल लास्टमा गर्दाखेरि 145.93 आयो। 145.93 भनेपछि एनपीवी कसको बढी भयो त भन्दा प्रोजेक्ट ए को बढी भयो। अब एनपीवी अनुसार हामीले प्रोजेक्ट ए छान्नु पर्ने भयो। हामीले लास्टमा डिसिजन एनपीवी ले दिने हो। क्वेशनले हामीलाई एलजी कम्पनीले कुन छान्छ भन्ने कुरा गरेको थियो, त्यही अनुसार हामीले एनपीवी निकालेर हेर्दाखेरि प्रोजेक्ट ए छान्नु पर्ने भयो, किनभने प्रोजेक्ट ए को एनपीवी चाहिँ प्रोजेक्ट बी को भन्दा बढी छ। अब हामी 2061 मा जाउँ। जेनरेसन एक्स इन्कर्पोरेसन एज आइडेन्टिफाइड द फलोइङ टु म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट्स भनेको छ। हामीलाई म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट दिएको रहेछ। म्युचुअली एक्सक्लुसिभमा पनि पेब्याक पिरियड र डिस्काउन्टेड पेब्याक पिरियड कम भएको राम्रो हुन्छ, त्यो प्रोजेक्ट छान्छौँ भने अरू टेक्निक अनुसार चाहिँ बढी भएको प्रोजेक्टहरू छान्ने गर्छौँ। अब हामीलाई प्रोजेक्ट ए मा 2600 दिएको छ 0 पिरियडमा। त्यसपछि 1 2 3 4 चारवटा पोजिटिभ छ। त्यसै गरेर प्रोजेक्ट बी मा 11000 दिएको छ र 1 2 3 4 चारवटै पोजिटिभ छ। अब हामीले एउटा काम के गर्नु पर्यो भने नि, हाम्रो सुरुमा 0 पिरियडमा नेगेटिभ छ र अरू सबै पोजिटिभ छ भने पनि हामीले यसलाई क्याल्कुलेटरमा सेभ गरेर यो हाम्रो आईआरआर कति पर्सेन्टमा पर्छ भनेर हामीले पहिला हेर्छौं। हामीले त्यो काम चाहिँ सधैँ गर्ने। अघि मैले एउटा एक्जाम्पल देखाएको थिएँ, त्यसमा 1 इयर 2 इयर 3 इयरमा नेगेटिभ थियो। त्यसमा त अब हामी सधैँ क्याल्कुलेटरमा सेभ गरेर क्याल्कुलेटरबाट आएको पर्सेन्टेज अनुसार हामीले ट्राई गरेर इन्टरपोलेसन गर्ने हो। तर यो केसमा भने यो 0 पिरियडमा चाहिँ नेगेटिभ छ र अरू पिरियडमा चाहिँ पोजिटिभ भएको केस छ भने पनि यसलाई हामीले क्याल्कुलेटरमा सेभ गर्ने र कति पर्सेन्टमा हाम्रो आईआरआर पर्दो रहेछ पहिला पत्ता लगाउने। अनि त्यसपछि
यदि 40% भन्दा तल भनेको जस्तै 30-35 तिर आइआरआर पर्ने भयो भने 40% भन्दा तल पर्ने भयो भने हामीले फेक फ्याक्टर निकालेर फेक फ्याक्टर अनुसार आएको पर्सेन्टेजमा हामी ट्राई गर्छौं। त्यसपछि हाम्रो क्यालकुलेटरमा हामीले आइआरआर निकालेको हुन्छौं, अर्थात् कति पर्सेन्टमा पोजिटिभ कति पर्सेन्टमा नेगेटिभ आउँछ भनेर हामीलाई थाहा भइसकेको हुन्छ। त्यही अनुसार पहिला फेक फ्याक्टर अनुसार आएको पर्सेन्टेजमा ट्राई गर्छौं अनि त्यसपछि हामीले क्यालकुलेटरमा निकालेको पर्सेन्टेज अनुसार दुईटा पर्सेन्टेजमा ट्राई गर्छौं, इन्टरपोलेसन गर्छौं। अब त्यो 40% भन्दा बढी भयो भने चाहिँ हामीसँग त पीबीआईएफ टेबलमा त्यो हुँदैन, अर्थात् फाइनान्शियल टेबलमा त्यो 40% भन्दा बढीको भ्यालु हुँदैन, दिएको हुँदैन। नभइसकेपछि हामीले क्यालकुलेसन गर्न साह्रै गाह्रो हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले एकै पटक 80% मा पोजिटिभ र 80% मा नेगेटिभ आउँछ भन्ने थाहा पाएपछि डाइरेक्ट त्यही पर्सेन्टमा ट्राई गर्छौं अनि त्यसपछि इन्टरपोलेसन गरिदिन्छौं। जस्तै यसलाई मैले क्यालकुलेटरमा सेभ गरेर हेर्दाखेरि यसलाई क्यालकुलेटरमा सेभ गरेर मैले हेरे आइआरआर कति पर्सेन्ट आउँछ भनेर, अनि आइआरआर चाहिँ कति आउने रहेछ भने हाम्रो 162.66% आउने रहेछ। अब 162.66% आएपछि मैले फ्याक्टर निकालेर ट्राई गरेर इन्टरपोलेसन गरेर यो ट्राई कहिलेसम्म गरिरहने त, मसँग त टेबलमा छैन भ्यालु, नभइसकेपछि मैले कति पर्सेन्टसम्म ट्राई गर्ने त, यो समस्या क्रिएट हुन्छ। यस्तो कन्डिसनमा हामीले यदि 40% भन्दा बढी आइआरआर आउने भयो भने हामीले सोझै क्यालकुलेटर अनुसार निकालेको जुन चाहिँ पर्सेन्टेज थियो 162% मा पोजिटिभ र 163% मा नेगेटिभ आउँछ भनेर हामीले फाइन्ड आउट गरेका थियौं, डाइरेक्ट त्यसमा ट्राई गरिदिने। फर पोजिटिभ एन्ड नेगेटिभ एनपीवी ट्राई एट 162% एन्ड 163% भन्ने एनपीवी निकाल्ने, यो दुईटालाई लिएर इन्टरपोलेसन गर्ने, हाम्रो एन्सर आयो। यति गर्ने। अब यदि 40% भन्दा कम हुने भयो भने चाहिँ हामीले 3 स्टेपबाट गर्दा पनि हुन्छ। 3 स्टेपबाट गर्न सकिन्छ त्यस्तो केसहरू। हामीसँग पीबीआईएफ टेबल भनेको फाइनान्शियल टेबलमा भ्यालु भइहाल्छ, त्यसलाई पुट गर्छौं, हामीले सजिलै निकाल्न सक्छौं। यो कुराहरु चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अब जस्तै यसको फर्स्ट प्रोजेक्टमा 162% भएको भएर मैले यहाँ डाइरेक्ट 162 र 163% मा ट्राई गरे, इन्टरपोलेसन गरे। तर सेकेन्ड प्रोजेक्ट चाहिँ मैले क्यालकुलेटरमा हेर्दा 17.11% मात्र छ। अब 17.11% भनेको हामीसँग त क्यालकुलेटरमा पीबीआईएफ टेबलमा फाइनान्शियल टेबल भनौं न त्यसमा भइहाल्छ। त्यो भइसकेको भएर मैले यसलाई यसरी स्टेप 1 स्टेप 2 गरेर गरे। स्टेप 1 बाट निकाले, स्टेप 2 मा यो स्टेप 1 बाट आएको फ्याक्टरलाई पीबीआईएफ टेबलमा हेरेर कति पर्सेन्टमा पर्छ भन्ने हेरे, 20% मा पर्दो रहेछ। त्यसपछि 20% बाट भ्यालु निकाले। त्यसपछि अब यसको एन्सर त 17% हो भन्ने मलाई थाहा थियो, 17.11 भन्ने। त्यही अनुसार अब 17 मा पोजिटिभ आउँछ भन्ने मलाई थाहा भएर मैले डाइरेक्ट 70% मा ट्राई गरे। त्यसपछि 20 र 70 को ग्याप जम्मा 3% मात्र पनि भयो, यसलाई लिएर इन्टरपोलेसन गरे। यसरी एकदम याद गर्नुपर्छ। 40% भन्दा बढी आएर आउने भयो भने डाइरेक्ट हामीले यसरी गरिदिन्छौं र 40% भन्दा कम भयो भने हामीले स्टेप 1 स्टेप 2 स्टेप 3 गरेर गर्छौं। अब कसैले स्टेप 1 स्टेप 2 स्टेप 3 नगरिकन डाइरेक्ट गरेको छ भने पनि त्यसलाई मान्यता त दिन्छ, तर हामीले क्यालकुलेसन गर्न सक्ने भइसकेपछि स्टेप नै फलो गर्दा राम्रो मानिन्छ है। अब हामीले यहाँनिर सुरुमा के सोध्यो, व्हिच इज द इन्टरनल रेट अफ रिटर्न भने आइआरआर सोधेको रहेछ। इफ यु एप्लाई द आइआरआर डिसिजन एप्लाई गर्ने हो भने व्हिच प्रोजेक्ट शुड द कम्पनी एक्सेप्ट, कम्पनीले कुन प्रोजेक्ट छान्छ भन्यो। त्यसैले हामीले प्रोजेक्ट ए को आइआरआर हेर्दाखेरि 162% मा पोजिटिभ र 163 मा नेगेटिभ आउँछ भन्ने थाहा भयो। त्यसैले मैले यहाँनिर डाइरेक्ट यो प्रोजेक्ट ए को सीएफईटीहरु राखे र पीबीआईएफ 162% निकाल्न लाए। यसमा पीबीआईएफ 162% जीरो इयरको फ्याक्टर 1 भयो। त्यसपछि यहाँनिर पीबीआईएफ 162% 1 इयरको फ्याक्टर हामीले यो टेबलमा भेट्दैनौं। त्यसैले यहाँनिर मैले तल वेयर भनेर देखाएको छु। पीबीआईएफ 162% एन इयर भनेको चाहिँ 1/1 + 1.62 को पावर n हो। 162 लाई 100 ले डिभाइड गर्दा 1.62 आउँछ। त्यसैले यहाँनिर 1.62 लेखे हो। जस्तै 100% भनेको 100 डिभाइड 100 गर्दा 1 हुन्छ। 90% भनेको 90 डिभाइड 100 गर्दा 0.9 हुन्छ। हामीले फर्मुलामा राख्दाखेरि त त्यसै राख्नुपर्ने हुन्छ। त्यसैले 162% भनेको 1/1 + 162 भनेको 1.62 हो।
PBIF 162% n इयर भनेको 1/1 + 1.62 को पावर n हो। अब हामीले यहाँनिर PBIF 162% 1 इयर को निकाल्न पर्यो भने 1/1 + 1.62 को पावर 1 गर्नु पर्यो। n 1 हो नि त यो, त्यही भएर 1 गरेको। यति गर्दाखेरि 0.3817 आउँछ। त्यसै गरेर PBIF 162% 2 इयर को गर्नु पर्यो भने 1/1 + 1.62 को पावर 2 लेख्नु पर्यो। त्यो गर्दा 0.1457 आउँछ। त्यसै गरेर 3 इयर को 1/1 + 1.63 को पावर 3। त्यसै गरेर 4 मा 1/1 + 1.62 को पावर 4। यति फ्याक्टर आउँछ। अनि यो CFET र फ्याक्टर मल्टिपल गर्ने p मा लेख्ने। यो 10.1 भयो। त्यसै गरेर 163% को निकाल्न पर्यो। यो पनि त्यही गर्ने हो। 1/1 + 1.63 को पावर n। 163 भयो 1.63 लेख्या हो। अनि 1 को 1 भयो। 1/1 + 1.63 को पावर 1 बराबर 0.3801 के 02। त्यसै गरेर 1/1 + 1.63 को पावर 2 भनेको 0.1446 आयो। त्यसै गरेर यो 1/1 + 1.63 को पावर 3 त्यो भनेको 0.0550 आयो। त्यसै गरेर यो 1/1 + 1.63 को पावर 4 गर्दा 0.0209 आयो। अब यो CFET र यो फ्याक्टर मल्टिपल गर्ने p मा राख्ने। 2600 * 1 ले 2600 भयो। त्यसै गरेर 4000 * 0.3802 गर्दाखेरि 1520.8 भयो। यसै गरेर CFET र फ्याक्टर मल्टिपल गर्ने, टोटल गर्ने, नेगेटिभमा आयो। अब नेगेटिभ पनि भयो, पोजिटिभ पनि भयो। यो दुईटालाई इन्टरपोलेसन गरौँ। इन्टरपोलेसन गर्दा 162.66 भयो। अब प्रोजेक्ट बी को पनि मैले क्यालकुलेटरबाट क्यालकुलेसन गरिसकेको थिएँ। त्यसैले यो 40 भन्दा यतै भएको कारणले मैले फेक फ्याक्टरबाट गर्नुपर्छ भनेर फेक फ्याक्टरबाट गरेको छु। फेक फ्याक्टरमा स्टेप 1 मा हामी फेक फ्याक्टर निकाल्छौँ। NCO बाइ एभरेज एनुअल CFET हो। NCO भनेको 11000 थियो प्रोजेक्ट बी को 11000 र एनुअल CFET हाम्रो टोटल CFET पहिला निकाल्नु पर्यो। 1000 6000 ले 7 भयो, 7 र 5 ले 12 भयो, 12 र 5 ले 17,000 भयो टोटल CFET। टोटल CFET लाई n ले भाग गरेपछि एभरेज CFET आउँछ। त्यसैले 17,000 / 4 17,000 भयो डिवाइड 4 गर्दा 4250 भयो। अब NCO लाई एभरेज एनुअल CFET ले भाग गर्दा 2.5882 आयो। यो 2.5882 लाई हामीले लाइफ अनुसार PBIF टेबलमा खोज्दै जाने। PBIF टेबलमा खोज्दै जाँदाखेरि 2.5882 भनेको कहाँ पर्दो रहेछ त 4 इयर्समा 20% को नजिक पर्दो रहेछ। त्यसैले हामीले सुरुमा 20% मा ट्राई गर्ने। हामीसँग भएको क्याश फ्लोलाई 20% मा ट्राई गर्ने। 11000 * 1 ले 11000 भयो। यो PBIF 20% 1 इयर को फ्याक्टर हो। 1000 * गर्दा 833.30 आयो। त्यसैगरी यो भनेको 0.6944 भनेको PBIF 20% 2 इयर को फ्याक्टर हो। CFET * फ्याक्टर मल्टिपल गरेर राख्यौं। त्यसैगरी 3 इयर को पनि त्यही गर्ने, 4 को पनि त्यही गर्ने गर्दा NPV माइनसमा आयो। अब हामीलाई प्लस चाहियो। अब हामीलाई थाहा छ हाम्रो 17% मा ट्राई गर्दा प्लस आउँछ भन्ने कुरा हामीले क्यालकुलेटरबाट हेरिसकेका छौं। त्यसैले हामीले एकैचोटी 17% मा गर्यौं। अब यो 20 र 17 को ग्याप 3 वर्ष मात्र छ। इन्टरपोलेसन गर्न 3% मात्र छ भनेपछि इन्टरपोलेसन गर्न सजिलो पनि हुन्छ। त्यसैले मैले एकैचोटी 17 मा गरे। 17 मा 1, 17 को 1 इयर को फ्याक्टर 0.8547, 2 इयर को भयो, 3 को भयो, 4 भयो र यो CFET * फ्याक्टर मल्टिपल गरेर PB मा राख्यौं। PB हाम्रो 28.20 आयो। यसरी हामीले यसको क्यालकुलेसन गर्यौं। त्यसपछि हामीलाई यसमा के सोधेको छ त भने अब हामीलाई which project should the company accept भनेको छ। कसको IRR बढी भयो त? A को IRR बढी भयो भनेपछि A प्रोजेक्ट हामीले छान्नु पर्छ। त्यही अनुसार हामीले डिसिजन लेख्छौं। यहाँ मैले डिसिजन लेखेको छैन। हामीले लेख्दाखेरि हाम्रो IRR प्रोजेक्ट A को बढी भएको कारणले प्रोजेक्ट A छान्नु पर्छ भन्ने कुरा हामीले लेख्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ B मा हामीलाई सोधेको। B मा के सोधेको छ भने if the required rate of return is 11%, required rate of return भने cost of capital 11% हुन्छ भने हामीले NPV कति हुन्छ र कुन प्रोजेक्ट छान्छौं भनेर लेख्नु पर्ने भयो। त्यही अनुसार हामीले 11% cost of capital राखेर हेरौं। 11% मा PBIF 11% 0 इयर को 1, PBIF 11%
1 इयरको 0.9009, त्यसै गरी 2 इयरको 0.8116, 3 इयरको 4 इयरको भयो। CFAT A राख्यौ, CFAT A र यो फ्याक्टर मल्टिपल गरेर PBA मा राख्यौ। त्यसै गरी CFAT B राख्यौ, यो CFAT B र यो फ्याक्टर मल्टिपल गरेर हामीले PBB मा राख्यौ। जस्तै यो 11,000 into 1 ले 11,000 भयो भने 1000 into 0.9009 ले 900.9 भयो। यसरी यो सबै जोड्ने, यो 1720 आयो, यो 10,107.5 आयो। अब यो दुईटामा सबैभन्दा बढी PBA को छ भनेपछि हामीले प्रोजेक्ट A एक्सेप्ट गर्नुपर्छ अर्थात् सिलेक्ट गर्नुपर्छ भनेर लेख्नु पर्यो। त्यसपछि अर्को हाम्रो छ क्वेशन, इफ देयर वर अ कन्फ्लिक्ट बिट्विन IRR एन्ड NPV। अब हामीले यो कुरा चाहिँ यदि कन्फ्लिक्ट भयो भने के गर्ने भन्ने कुरा ट्यु 2076 मा लेखिसकेको छौं। हाम्रो ट्यु सोलुसन पार्ट 1 मा छ, हामीले त्यहाँ हेरेर पनि बुझ्छौं। त्यसै गरेर अर्को छ वाइ द प्रोजेक्ट बिकम्स म्युचुअल एक्सक्लुसिभ भनेको छ। प्रोजेक्ट म्युचुअल एक्सक्लुसिभ किन हुन्छ भन्ने कुरा आयो। प्रोजेक्ट म्युचुअल एक्सक्लुसिभ चाहिँ सबै हामीसँग एभाइलेबल भएको एसेट्सहरुको पर्पज एउटै भयो भने त्यहाँ चाहिँ त्यसको प्रोजेक्टलाई चाहिँ हामी म्युचुअल एक्सक्लुसिभ भन्छौं। यदि प्रोजेक्ट एउटै छ र एउटाले अर्कोलाई रिप्लेसमेन्ट गर्न मिल्छ भने त्यसलाई हामी म्युचुअल एक्सक्लुसिभ भन्ने गर्छौं। त्यस्तो केसमा चाहिँ म्युचुअल एक्सक्लुसिभ हुन्छ भनेर लेख्नु पर्यो। आफ्नो ल्याङ्ग्वेजले लेख्न मिल्छ। मैले सर केही कुराहरु भने त्यसलाई आफ्नो ल्याङ्ग्वेजले त्यही अनुसार लेख्नु होला भन्दै आजको बसाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।